हजुर, सबैलाई पोखरा जब सेन्टर अफिसियल च्यानलमा स्वागत छ। आज सधैँ चाहिँ हामीले नयाँ भ्याकेन्सी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यो सँगसँगै रहेको अल आइकनलाई क्लिक गर्नुभयो भने हामीले अहिलेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउनेछ। तपाईँहरूले भ्याकेन्सीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले अहिलेको प्रत्येक भ्याकेन्सीको नयाँ भ्याकेन्सी तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नुहुन्छ। सधैँ चाहिँ आज नयाँ भ्याकेन्सी लिएर आएका छौँ। आजको लागि भ्याकेन्सी सुरु गरौँ है त। हजुर दर्शक श्रोताबिन नमस्कार। तपाईँहरू चाहिँ जागिरको खोजीमा हुनुहुन्छ, अनुभव छैन, या सिधिएर बस्नु भएको छ, 18 वर्ष पुग्नु भएको छ र विभिन्न ठाउँबाट जागिरको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो जागिरको सुवर्ण अवसर रहेको छ। एउटा अब राष्ट्रिय स्तरमा रहेको लघुवित्त संस्थाले चाहिँ विभिन्न ठाउँहरूमा नेपालको 77 जिल्ला भए पनि 77 जिल्लामा चाहिँ छैन तर 73 जिल्लामा चाहिँ सेवा विस्तार गरेको संस्थाले चाहिँ अब भ्याकेन्सी खुलाएको छ। त तपाईँले आफ्नो ठाउँमा ग्रामीण क्षेत्रमा आफ्नो ठाउँमा गएर काम गर्न पाउनुहुन्छ। त्यही भएर चाहिँ अब तपाईँहरू जागिरको खोजीमा हुनुहुन्छ नि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। भिडियोको अन्तिमसम्म तपाईँले सम्पूर्ण जानकारीहरू यसै भिडियोमा प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ लागेको जिज्ञासाहरू चाहिँ यसैबाट चाहिँ मेटाउन सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस् किनकि तपाईँहरूको लागि चाहिँ हामीले यस्तै यस्तै नयाँ भ्याकेन्सी अपडेटहरू सधैँभरि राखिदिइरहेका हुन्छौँ। अब पछि आउने भ्याकेन्सीको जानकारी लिन चाहनुहुन्छ यो मिलेन भने चाहिँ त्यसको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरिराख्नुभयो भने चाहिँ हामीले अहिलेको भ्याकेन्सीको नोटिफिकेसन तुरन्त तपाईँको मोबाइल स्क्रिनमा आउँछ र तपाईँलाई मिल्यो भने चाहिँ जागिरको लागि तुरन्त अप्लाई गर्न सक्नुहुन्छ होइन। अब तपाईँले चाहिँ अब यसको लागि चाहिँ हामीलाई कल गरिराख्नु पर्दैन, तल दिएको हामीले सम्पर्क नम्बर राखिदिन्छौँ कम्पनीको, त्यसैमा तपाईँले चाहिँ अनलाइनमा गएर खोजेर अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तो समस्या छैन, त्यसको लागि धेरै सजिलता पनि आवश्यकता छैन। अनुभव नभएको या सी पास गरेको मान्छेले अप्लाई गर्न सक्नुहुन्छ। अब धेरै कुरा नगरिकन तपाईँहरू चाहिँ अब जानकारी दिँदैछौँ भिडियोको काम सम्बन्धीको चाहिँ अब भिडियो धेरै लामो चाहिँ बनाउँदैन, तपाईँहरू चाहिँ अब धैर्य गरेर हेर्नु होला है। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय भक्तपुर चितवन छ, कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रकाशित मिति 2080 5/5 सूचना प्रकाशन भएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय कारोबार इजाजत प्राप्त हाल 73 जिल्लामा 156 शाखाहरू मार्फत लघुवित्त सेवा प्रदान गर्दै आएको राष्ट्रिय स्तरीय डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडमा देहाय बमोजिमका योग्यता पुगेका ग्रामीण क्षेत्रमा काम गर्न प्रतिबद्ध इच्छुक तथा अनुभवी नेपाली नागरिकहरूबाट मिति 2080 भाद्र 19 गतेभित्र यस वित्तीय संस्थाको कर्पोरेट कार्यालय सीतापाइला काठमाडौँ वा इमेल भ्याकेन्सी deprosc@bank.com.cm.np मार्फत चाहिँ तपाईँको चाहिँ यो इमेल आइडी रहेको छ, त्यसमा त तपाईँले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मार्फत आइपुग्ने गरी आफ्नो योग्यता अनुभव नागरिकता प्रमाणपत्रको प्रतिलिपि स्वयं प्रमाणित गरी यस वित्तीय संस्थाको तोकेको ढाँचामा हृतपूर्वक दरखास्त आह्वान गरिन्छ भनेको छ। तपाईँको चाहिँ कस्तो अप्लाई कसरी अप्लाई गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ तल तपाईँको अनलाइन वेबसाइट रहेको छ, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। हामीले तल दिँदैछौँ, तपाईँहरू चाहिँ केही समय धैर्य गरेर हेर्नु होला है त। त्यसको चाहिँ विज्ञापन नम्बर तपाईँको 1/2081 खुल्ला भनेको छ। पदमा चाहिँ कनिष्ठ कार्यक्रम सहायक तपाईँको असिस्टेन्ट चाहिएको छ। पद सङ्ख्या तपाईँको 50 जना चाहिएको छ होइन। विभिन्न क्षेत्रहरूमा गएर चाहिँ श्रेणी भनेको तपाईँको सहायक भयो, जुनियर होइन, त्यस्तो चाहिएको छ। शैक्षिक योग्यता तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम एसई वा सो स्तरको परीक्षा उत्तीर्ण भएको, कम्तीमा तपाईँ एसई हुनु पऱ्यो होइन। अब एसएलसी हुनुहुन्छ त पहिलाको भयो, अहिले एसई हुनुहुन्छ, तपाईँ 18 वर्ष पुग्नु भएको छ भने चाहिँ अप्लाई गर्न सक्नुभयो होइन। अनुभव छैन भने पनि मजाले अनुभव, परीक्षाको किसिम, उमेर, दरखास्त फारम, पाठ्यक्रम लगायतका अन्य विषयहरूका सम्बन्धमा यस वित्तीय संस्थाको वेबसाइट www.deprosc@bank.com.np मा प्रकाशित सूचना हेर्न अनुरोध गरिन्छ भन्ने कुरा छ। तपाईँ चाहिँ यो वेबसाइट गुगल क्रममा गएर लगइन गरिसकेपछि यो खुल्छ। तपाईँ चाहिँ अझै यसमा योभन्दा बढी डिटेल्सहरू तपाईँलाई चाहिएको छ भने त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सामान्य अगाडि मात्रै एउटा फन्डमा मात्रै तपाईँलाई चाहिँ जानकारी दिएको छौँ हामी। तपाईँ काम गर्ने इच्छुक हुन्छ नि त्यो अप्लाई गर्न सक्नुहुन्छ है। पोजिसनमा तपाईँको जुनियर प्रोग्राम एसिस्टेन्ट हो, तपाईँको चाहिँ अब प्रोग्रामहरू गर्ने गाउँ गाउँमा गएर चाहिँ उनीहरूले दिए सिकाएको हुन्छ, त्यही अनुसारले तपाईँले काम गर्ने, त्यसको टेन्सन लिनु पऱ्यो नि, तपाईँले जस्ट काम गर्नु पऱ्यो, तपाईँले अप्लाई गर्नु पऱ्यो, त्यसपछि तपाईँको काम चाहिँ पक्का हुन्छ होइन। तपाईँले अब काम गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँको यहाँ अब क्वालिफिकेसन कुरा छ, एससी पास इक्विभेलेन्ट फ्रम रिप्युटेड एजुकेसन इन्स्टिट्युसन भनेको छ। डेडलाइन तपाईँको 2019 भाद्र 19 अप्लाई गर्न पाउनुभयो होइन।
अब तपाईँको चाहिँ यसको वेबसाइट रहेको छ। अब यो वेबसाइटमा गएर तपाईँहरू चाहिँ हामीले तल लिङ्कमा पनि राखिदिनेछौँ तपाईँको चाहिँ यो के भन्छ अरे हाम्रो डिस्क्रिप्सनमा, भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँलाई यसको लिङ्क राखिदिन्छ, त्यसबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। तपाईँहरूको लागि चाहिँ अब जागिरको खोजीमा आउनुहुन्छ, अब अनुभव छैन भने चाहिँ पहिला अनुभव बटाउनुहोस्। अनुभव बटाउनेले चाहिँ अब कामहरू पाउन सजिलो हुन्छ। अब धेरैजनाको समस्या चाहिँ पहिला अनुभव हुँदैन, त्यस कारणले गर्दा पनि जागिरहरू पाउन समस्या भइरहेको छ। तपाईँहरू चाहिँ अब राम्रो अवसर हो यो, तपाईँको आफ्नै ठाउँबाट चाहिँ काम गर्न पाउनुहुन्छ, आफ्नो ठाउँमा काम गर्न पाउनुहुन्छ। त्यही भएर चाहिँ मौका नगुमाउनु होला भन्दै भिडियो चाहिँ आज लगाए यति नै भयो। भिडियो अन्त्यसम्म हेरिदिनु भएको तपाईँलाई धेरै धन्यवाद, र च्यानल अझ सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब राख्नुहोला, पछि यस्तै नयाँ अपडेट लिनको लागि चाहिँ। हस् यति नै भन्दै तपाईँहरूबाट बिदा हुन्छ, तपाईँहरूको दिन शुभ रहोस्, नमस्कार।